Hello friends, Namaste. It's me Pratiksha Gautam and I would like to welcome you to my YouTube channel. आज मैले मेरो च्यानलमा चाहिँ short future र long future को question लिएर आएको छु है. Future market मा short future र long future भन्ने हुन्छ र त्यसको चाहिँ मैले छुटा छुटा numerical चाहिँ लिएर आएको छु एउटै nature को र यहाँबाट चाहिँ हामीले बुझ्न सकिन्छ यहाँबाट चाहिँ हामीले बुझ्न सकिन्छ कि short future contract गर्दाको कुरा र long future contract गर्दाको कुरा कस्तो हुन्छ भन्दा हामीले long position मा के हुन्छ भन्दा किनिन्छ सस्तोमा किनिन्छ महँगोमा बेचिन्छ हैन तर सर्टमा चाहिँ सर्ट पोजिसनमा के हुन्छ भन्दा पहिला किनिन्छ अनि त्यसपछि पहिला चाहिँ महँगोमा किनिन्छ अनि त्यसपछि घटेपछि सस्तोमा चाहिँ सरी पहिला महँगोमा बेचिन्छ अनि त्यसपछि घटेपछि सस्तोमा चाहिँ किनिन्छ के हो त्यो चाहिँ सर्ट पोजिसनमा हुन्छ हैन अब आज चाहिँ मैले एउटा पार्ट चाहिँ सर्ट पोजिसनको गर्छु र अर्को पार्ट चाहिँ लङ पोजिसनको गरेर दुईटा पार्टमा चाहिँ मैले यो मैले न्युमेरिकल चाहिँ गर्छु है त फर्स्टमा चाहिँ म सर्ट फ्युचरको क्वेसन पढ्छु यो पार्ट वन भिडियोमा चाहिँ एन इन्भेस्टर इन्टर्स इन्टु अ सर्ट फ्युचर्स टु सेल द जनवरी कटन फर रुपिज 150 पर केजी अन द मर्केन्टाइल एक्सचेन्ज द साइज अफ द कन्ट्र्याक्ट इज 500 केजी इनिसियल मार्जिन चाहिँ जसमा 40,000 छ मेन्टेनेन्स मार्जिन 30,000 छ वाट प्राइस चेन्ज विल लिड टु द मार्जिन कल टु द इन्भेस्टर कति प्राइस चेन्जले गर्दाखेरि चाहिँ मार्जिन कल आउँछ भन्ने छ इफ द इन्भेस्टर डज नट डिपोजिट द मार्जिन कल यदि इन्भेस्टरले चाहिँ डिपोजिट गरेन भने के हुन्छ त भनेर चाहिँ क्वेसनले सोधेछ है र अब यो क्वेसनमा चाहिँ हामीले गरौँ है त सोलुसनमा हामीलाई फ्युचर प्राइस भनेर चाहिँ कति दिएछ एफ जिरो भनेर चाहिँ रुपिज 150 पर केजी फ्युचर प्राइस दिएछ होइन अनि त्यहाँ पछाडि हामीसँग कन्ट्र्याक्ट साइज कति छ 500 केजी कन्ट्र्याक्ट साइज छ अनि त्यस पछाडि हामीसँग इनिसियल मार्जिन भनेको चाहिँ रुपिज 40,000 अनि हामीसँग मेन्टेनेन्स मार्जिन भनेको चाहिँ रुपिज 31,000 to 30,000 छ है अनि अब देन हामीसँग अब मिनिमम प्राइस चेन्ज चाहिँ कति हुन्छ त भनेर निकाल्नको लागि हामीसँग फर्मुला छ आइएम माइनस एमएम बाई कन्ट्र्याक्ट साइज भनेर है अनि हामीसँग आइएम चाहिँ कति हो 40,000 हो नि माइनस 30,000 बाई कन्ट्र्याक्ट साइज भनेको 500 छ गर्दा कति आयो रुपिज 20 आयो है रुपिज 20 आयो अब यहाँ चाहिँ के छ यो चाहिँ हाम्रो के को कुरा हो सर्ट फ्युचरको कुरा हो कि लङ फ्युचरको कुरा हो सर्ट फ्युचरको कुरा हो नि अब के हुन्छ भन्दा सर्ट फ्युचरमा जब फ्युचरको प्राइस बढ्छ तब चाहिँ हामीलाई घाटा हुन्छ सर्ट फ्युचरमा त के हुन्छ हामीले त थोरैमा किन्ने हो नि त पछाडि अब प्राइस बढिसके पछाडि त हामीलाई त घाटा हुन्छ त्यही भएर चाहिँ के भयो भन्दा यदि इफ द प्राइस इन्क्रिजेस अबोभ यो 150 त फ्युचर प्राइस हो प्लस 20 गर्दाखेरि रुपिज 170 अर एबो भयो भने चाहिँ के हुन्छ देयर विल बी मार्जिन कल देयर विल बी मार्जिन कल हुन्छ है भनेको चाहिँ अब यो सर्ट फ्युचरमा यदि 170 र 170 भन्दा बढी गयो भने चाहिँ के हुन्छ हामीलाई चाहिँ मार्जिन कल आउँछ भनेर यो सर्ट फ्युचरमा भयो है किन भन्दाखेरि सर्ट फ्युचरमा भोलि फ्युचरको प्राइस बढ्नु भनेको हामीलाई घाटा हुनु हो कि त्यो सर्ट पोजिसन सर्ट फ्युचरमा छ नि हो त्यही कारणले गर्दाखेरि अब हामीसँग चाहिँ यो एउटा त भइहाल्यो वाट प्राइस चेन्जले चाहिँ हामीलाई मार्जिन कल ल्याउँछ भनेको 100 मिनिमम प्राइस चेन्ज त 20 भयो 120 अथवा बढी 170 अथवा बढी भयो भने चाहिँ हामीलाई मार्जिन कल आउँछ भन्ने है अनि यदि इन्भेस्टरले चाहिँ डज नट डिपोजिट द मार्जिन कल मनी यदि इन्भेस्टरले चाहिँ यो जुन मार्जिन कल अमाउन्ट छ नि त्यो डिपोजिट गरेन भने के हुन्छ त भनेर सोधेछ यदि त्यस्तो इन्भेस्टरले चाहिँ मार्जिन कल मनी छ नि जुन हो त्यो चाहिँ डिपोजिट गरेन भने चाहिँ त्यो पोजिसन चाहिँ के हुन्छ टर्मिनेट हुन्छ है सकिन्छ द एक्सचेन्ज विल टर्मिनेट द पोजिसन हुन्छ हो यसरी चाहिँ के भयो भन्दा हामीले सर्ट फ्युचरको क्वेसन चाहिँ गर्न सक्यौँ है भनेको सर्ट फ्युचरमा हामीले पहिला चाहिँ किनिन्छ अनि त्यहाँ पछाडि त्यो घट्छ पछाडि भन्ने होपमा चाहिँ अनि
पहिला चाहिँ बेचिन्छ अनि घटे पछाडि किन्ने भन्ने होपमा चाहिँ बेचिन्छ है हो त्यो सर्ट फ्युचरमा हुन्छ र सर्ट फ्युचरमा चाहिँ फ्युचरको प्राइस बढ्नुले हामीलाई घाटा हुन्छ फ्युचरको प्राइस घट्नुले हामीलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट गर्न सक्छौँ है त र यसरी चाहिँ यो सर्ट फ्युचरको न्युमेरिकल भयो र नेक्स्ट पार्टमा चाहिँ मैले फेरि लङ फ्युचरको क्वेसन लिएर आउँछु र अब अर्को नेक्स्ट चाहिँ पार्ट भिडियोको लागि है पार्ट टू भिडियोमा आउँछ है त नेक्स्ट भिडियो चाहिँ